मैले सोक्राटिस र यङ म्यानको स्टोरी सुनाएको थिएँ होइन, हाउ इन्टेन्स द डिजायर इज निडेड भन्ने प्रसङ्गमा थियो त्यो। अब फ्याक्टको पनि कुरा गरौँ न होइन। मसँग आज चाहिँ वर्ल्ड वार 2 को समयमा 3 जना अमेरिकनहरूले गरेको रियल सर्भाइभल स्टोरी छ है। यो घटना 1942 जनवरीतिरको हो होइन, जहाँ 3 जना अमेरिकनहरू आफ्नो एयरक्राफ्ट लिएर होइन जापानतिर यात्रा तय गर्छन् बम खसाल्नको लागि। तर त्यो एयरक्राफ्टभित्र यति धेरै गर्मी हुन्छ होइन, त्यो पाइलट केही समयको लागि निदाइदिन्छ कि त्यहाँ। अनि त्यो पाइलट चाहिँ बिउजिँदाखेरि एकदमै त्यो अनकन्टार त्यो पेसिफिक ओसनमा चाहिँ कहाँ पुगिसकेको हुन्छ, आउट अफ रिच भइसकेको हुन्छ होइन। अनि तिनीहरूले बाहिर कम्युनिकेसन गर्ने ट्राई गर्छन्, कम्युनिकेसन पनि हुँदैन। अनि फ्युल सकिन थालेपछि पाइलटले त्यो पेसिफिक ओसनमा चाहिँ ल्यान्ड गर्ने डिसाइड गर्छ।